उसले चाहिँ अब रियाजमा जान्थ्यो। रियाजमा जाने भएपछि अब त्यस बस्दा बस्दा फेरि एक डेढ दुई महिना तिन महिनापछि उसले फेरि यो रेस्टुरेन्टहरूमा गीत गाउन पनि जान लाग्यो। काम गर, आफूलाई हामीलाई दिनु पर्दैन, आफ्नै लागि पनि खर्च पुर्याऊ काम गरेर, अनि पढ्नु पनि पर्छ अनि काम पनि गर्नुपर्छ अलि बाठो टाठो भएर। नेपाल आइडलमा मेरो छोरो गएछ, टप टेनमा परेको छ। हाम्रो नेपालभरिकै दाजुभाइ दिदीबहिनी होइन आमा बुबा सबैले हेरेर ए यो मान्छे त यस्तो रहेछ, यसलाई चाहिँ भोट दिनुपर्छ भन्ने चाहिँ होस् भन्ने भावना लागेको छ आजसम्म। अब बुवा अलिकति यसो अब सबैतिर मिडियातिर यताउता प्रचार गरेर म अलिकति माथिसम्म जानु पर्यो भन्ने भन्छ। त्यही हो, एक वर्षभरिमा काम गर्दा एक वर्षभरिलाई नि खान नै खासै पुग्ने होइन कि। कुनै बेला छोराछोरीलाई अब 5 रुपियाँ पनि पैसा खर्च स्कुल खर्च दिन सकिएन। त्यस्तो दिन भने चाहिँ अब अलि सानो बेलामा त अब बच्चा हुर्काउँदा धेरै गाह्रै हुन्छ होइन, गाह्रै हुँदा त अब अलिअलि पीडा त भइहाल्छ। स्वागत छ यहाँलाई पिएनपी मिडियामा। हजुर नमस्कार। हजुरको शुभ नाम बताइदिनुहोस् न। मेरो भीमबहादुर गिरी हो। पवन गिरी जो नेपाल आइडल सिजन 2 भाग लिइराख्नु भएको छ, टप 10 पढ्न सफल हुनुभएको छ, तपाईँ उहाँको पिता। हजुर। के छ तपाईँहरूको पुर्ख्यौली घर चाहिँ कता हो? पुर्ख्यौली घर हाम्रो दोलखा। दोलखाबाट काठमाडौँ तपाईँहरू कहिले आउनुभयो, कुन अवस्था हुन्छ नि, एउटा अवस्था सिर्जना भएपछि पनि आउनुभयो होला, त्यो हामीलाई खुलेर बताइदिनुहोस् न। अवस्था भने हाम्रो अलि उनै हो, नाजुकै जस्तो हो, त्यही भएर पनि अब हामीले त्यहाँ गाउँमा बसेर अब अरू उपाय पनि केही पनि देखिएन। लालन पालन खानेदेखि लिएर बस्ने सबै अब अलिकति दुःख भयो। दुःख भइसकेपछि अब आफू जहाँ गयो, अब आफू जहाँ जाने उतै सबैजना उतै बस्न भन्ने हाम्रो कुरा सल्लाह भयो। त्यसपछि अनि अब यतै आएर बसेको हो, हामी अलि नाजुकै अवस्थाको हो। कति वर्ष भयो यहाँ आउनुभएको, अनि यहाँ आएर तपाईँले चाहिँ के काम गर्नुभयो त्यो बेलामा, अहिले के गर्दै हुनुहुन्छ? म पहिला त्यो आउने परिवार आउने बेलादेखि नै म त्यही चौकीदारै काममा छु। अनि अब आइसकेपछि बच्चाहरू ल्याइसकेपछि अब श्रीमतीलाई पनि अब यसो केही काम गर, अब एक्लैले त सकिँदैन, भ्याउँदैन सँग यो उसले भनेर यसो अलिअलि अब साहुहरूका काम गर्ने हो। अनि दुःख सुख चलिरहेको। कतिजना हुनुहुन्छ खास तपाईँको परिवारमा? परिवारमा हाम्रो छोरी 3 हो, छोरा 2 हो। दुईजना भनेपछि 5 छ, 7 हुँदो रहेछ। 7 तपाईँ यता फर्स्टमा काठमाडौँ आउनु हुँदाखेरि चाहिँ काम पनि त थिएन होला, कति गाह्रो अवस्था भयो होला है, त्यो पल एकचोटि सम्झिनुहोस् न। त्यो अहिले सम्झिने हो भने त आकाश पाताल फरक छ त्यो बेलाको र अहिलेकोमा। अब अहिले पैसा पनि अलि अब त्यस्तै अब बढी नै छ भनौँ न, अब काम गरे बापतमा अलि ज्याला स्याला पाए पनि बढी नै हुन्छ त्यो बेला र अहिलेमा। र अहिले दुःख सुख ठिकै मात्रै चलाएको छ, धेरै त होइन। पवन भाइ नेपाल आइडलमा जानुभन्दा अगाडि तपाईँलाई भन्नुभएको थियो म नेपाल आइडलमा जाँदैछु अथवा गीत सङ्गीतमा रुचि छ मेरो छोरालाई भन्ने कुराहरू तपाईँलाई थाहा थियो? थाहा थियो। उसले चाहिँ अब रियाजमा जान्थ्यो, रियाजमा जाने भएपछि अब त्यस बस्दा बस्दा फेरि एक डेढ दुई महिना तिन महिनापछि उसले फेरि यो रेस्टुरेन्टहरूमा गीत गाउन पनि जान लाग्यो। त्यसबाट उसले अलिअलि 1500 ल्याउँथ्यो एक दिनमा, त्यो हो। अनि अरू त अब हामी जस्तो जहाँ जेमा थियौँ, जहाँ काममा थियौँ, अहिले त्यहीँको त्यहीँ छौँ। कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ खास? ऊ अलि अब त्यस्तो छट्याइ पट्याइ पनि छैन, अनि मान्छेसँग बोल्ने अलि लाज मान्छ, लजालु स्वभावको हुनुहुन्छ। बाल्यकालदेखि नै तपाईँले लालन पालन गरेर हुर्काउनु भएको होइन पवन भाइलाई, त बाल्यकालदेखि नै हुन त तपाईँको आफ्नै छोरा भएर पनि तपाईँले पर्सनल व्यक्तिगत रूपमा उहाँलाई चिन्नु भएको छ, मेरो छोरा यस्तै नै छ भन्नुपर्दा चाहिँ तपाईँको उत्तर के हुन्छ? होइन, मेरो छोरा त अब त्यो लाइनमा लागेपछि एकदम सफल भएर जाओस् भन्ने लाग्छ मलाई चाहिँ। साङ्गीतिक क्षेत्रमा लागिरहँदा तपाईँहरूको सपोर्ट पनि त भयो होला कतिपय अवस्थामा, अब यो साङ्गीतिक क्षेत्रमा लागेर के गर्ने होइन, हाम्रो अवस्था पनि नाजुक छ, पैसा कमाउनतिर लाग भन्ने पनि तपाईँहरूले सल्लाह दिनुभयो होला कुनै अवस्थामा, के भयो त्यो चाहिँ, कतिको साथ सपोर्ट रह्यो, अथवा तपाईँले पनि आर्थिकतिर लाग यस्तोतिर नलाग पो भन्नुभयो कि के थियो त्यो चाहिँ भनिदिनुहोस् न। त्यसमा त अब हामीले त भनिरहेको थियौँ काम गर, आफूलाई हामीलाई दिनु पर्दैन, आफ्नै लागि पनि खर्च पुर्याऊ
काम गरेर अनि पढ्नु पनि पर्छ अनि काम पनि गर्नुपर्छ अलि बाठो टाठो भएर भन्ने भनिरहेको थियौँ हामी। अनि उहाँ साङ्गीतिक क्षेत्रमा लाग्दा चाहिँ तपाईँको मन कतिको सन्तुष्ट थियो, किनभने पनि कुनै बाबुलाई पनि आफ्नो छोरा चाहिँ अरि पैसा कमाओस् भन्ने हुन्छ होइन, समृद्ध होस् भन्ने बाबुको चाहना हुन्छ, त्यो चाहना चाहिँ अब छोराले नकमाएको सङ्गीतमा लागेको देख्दा चाहिँ कस्तो हुन्थ्यो? होइन अब उसलाई त्यही रुचि लागेपछि अब होस् त भनेर म चुप लगाएर बसेँ। अब त्यही भन्नुभयो तपाईँले त्यसपछि भन्नु कतिको टेर्नु हुन्थ्यो, बाबामालाई नटेर्ने हुन्छ यो उमेरै त्यस्तो हुन्छ पनि भन्छन् है, त्यसमाथि अलिकति केटा मान्छेहरू अलिकति अरूतिर लाग्ने कतिको नकारात्मक पक्षहरूतिर पनि लाग्ने बानी हुन्छ, जो कतिको बाबामालाई टेर्ने गर्ने हुन्थ्यो उहाँले? ऊ कान्छो छोरो हो मेरो, कान्छो छोरो त खासै मसँग चाहिँ अलिकति डराउँछ। कान्छो छोरो पुलपुल ल्याएर राख्नु भएको थियो, तै पनि अलिकति डर चाहिँ छ उहाँ मसँग, मदेखि डराउँछ। अहिले उहाँ नेपाल आइडल टप टेनभित्र पढ्न सफल भइसक्नु भएको छ, कस्तो फिल हुन्छ छोराले छोराको प्रगति देखेर तपाईँलाई? छोराले अब केही प्रगति गर्छ कि जस्तो लाग्छ मलाई। तपाईँको र उहाँको कुरा भएको छ? कुरा कुनै कुनै बेला हुन्छ। के भन्नुहुन्छ उहाँले फोन सम्पर्कमा अथवा तपाईँको र उहाँको भाला कसारी हुँदा के भन्नुहुन्छ? अब बुवा अलिकति यसो अब सबैतिर मिडियातिर यताउता प्रचार गरेर म अलिकति माथिसम्म जानु पर्यो भन्ने भन्छ त्यही हो, अनि अर्थको त अब सकेसम्म चाहिँ अब म मैले चिने जानेसम्म चाहिँ म गर्छु नै भनेको छु। तपाईँ पनि लागि बढ्नु भएको छ आफ्नो छोराले जितोस् होइन, जुन हाम्रो त्यो अवस्था थियो त्यो अवस्थाबाट अलिकति माथि उठ्न सकौँ भन्ने तपाईँको पनि इच्छा छ? हजुर। तपाईँको श्रीमती उहाँसँग पनि कुरा भएको छ होला, तपाईँको घर सल्लाहमा चाहिँ के हुन्छ अब छोराले जित्छ अथवा जित्दैन भन्ने एउटा तपाईँको घरहरूमा कुरा त कानी हुन्छ होला नि, अभियसली है, के कुराकानी गर्नुहुन्छ? कुरा त हाम्रो घरमा त अब सल्लाह त भइरहेको छ, श्रीमतीले त अब कान्छो छोरो यो गर्छ कि क्या भनेर उसलाई त झन् खुसी लाग्छ, खुसी छ। अलिकति हामीलाई के भने यो आर्थिक अवस्था कमजोर भयो, थोरै कमजोर भएको कारणले अझ पनि हामीले केही गर्न सक्दैनौँ कि भन्ने खालको अलिकति पिर चिन्ता चाहिँ छ छ, त्यसमा चाहिँ अलिक पिरै लाग्छ। पवन भाइले यदि जितिहाल्नुभयो भने चाहिँ होइन, अहिले त टप टेनभित्र पढ्न सफल भइसक्नु भएको छ, यो पनि एउटा ठुलो जित नै हो। यदि उहाँ फर्स्ट सेकेन्ड हुनु भएन भने पनि उहाँले नेपाल आइडल बनिसक्नु भएको हामी अनुभूत गर्छौँ। सो यदि उहाँले जित्नुभयो भने चाहिँ तपाईँले उहाँलाई भन्ने शब्द, प्रथम शब्द अथवा के हुन्छ त्यो? होइन राम्रै भन्छु म त, के आफ्नो छोराले राम्रो काम गर भन्छु होइन, यस्तै आफ्नो नाम पनि कमाइन्छ अनि सबैसँग चिन्जान पनि हुन्छ भन्ने लाग्छ मलाई। यस्तो रियालिटी सोजहरू हुन्छ नि नेपाल आइडल द भोइस अफ नेपाल, धेरै रियालिटी सोजहरू छन्, यसमा त अलिकति आफ्नो पावर लगाउन सक्ने त्यस्तो व्यक्तिहरूले पनि चिन्छन् रे, पैसा दिन सक्यो भने पनि त्यो व्यक्तिहरूले जित्छन् रे भन्ने कुराहरू, तपाईँले यस्तो कुराहरू बाहिरहरूतिर सुन्नुभएको छ कि छैन? त्यो सुनेको छु तर पैसै दिएर भन्ने कुरा चाहिँ होइन, अब यस्तो मान्छे चाहिँ त्यसमा अब त्यो हाम्रो फलान ठाउँको मान्छे यसरी लाग्यो भने पनि त्यो त्यो एरियाको मान्छेहरू एकदम लाग्ने रहेछन् भन्ने कुरा मलाई लाग्छ। के लाग्छ तपाईँलाई भित्री मनबाट सोध्दा आफ्नो छोरालाई जित्छ या जित्दैन के लाग्छ तपाईँलाई चाहिँ? अब अहिल्यै त अलि भन्न मिल्दैन, मिल्दैन। तपाईँले चाहिँ समग्रमा नेपाल आइडल सबै हेर्नुहुन्छ होला, आफ्नो छोरा सँगसँगै अरूको प्रस्तुतिहरू पनि तपाईँलाई मनपर्छ होला, तपाईँलाई मनपर्ने चाहिँ को हुनुहुन्छ त्यहाँ खास? मनपर्ने त अब सबै उस्तै आफ्नै भा छोराका साथी जस्तै छन्, उत्रै उत्रा छन्, उस्तै अनुहारका देखिन्छन् होइन, सबै नै प्यारो लाग्छ, प्यारो लाग्छ। यो मान्छे त यसले पो जित्यो हुन्थ्यो भन्ने खालको एउटा त्यो भाव चाहिँ आउँछ कि आउँदैन हेरिराख्दा? भाव त अब यस्तो नि, अब आफ्नोमा अहिले हाम्रो के भने पहिलादेखि परम्परा हो, आफ्नै मान्छेले अब जिते राम्रो हुन्थ्यो भन्ने लाग्छ नि, अब के गर्ने कस्तो हुनुहुन्थ्यो खास? थोरै पवन भाइकै बारेमा कुराकानी जोड्न चाहन्छु म, उहाँले तपाईँलाई एकदमै सताउनु भएको दिन तपाईँ सम्झिनु पर्दा कुन दिन सम्झिनुहुन्छ? सताउने खासै त्यस्तो सताए छैन, छैन। यो दिनमा चाहिँ मलाई कति दुःख दिएको थियो छोराले भन्ने खालको एउटा, यत्रो उमेरमा त केही त छ होला नि, किनभने नकारात्मक पोजिटिभ नेगेटिभ दुवै पक्ष हुन्छ मान्छेमा होइन, सो त्यस्तो दिन चाहिँ त्यस्तो दिन भने चाहिँ अब अलि सानो बेलामा त अब बच्चा हुर्काउँदा धेरै गाह्रै हुन्छ होइन, गाह्रै हुँदा त अब अलिअलि पीडा त भइहाल्छ। छोरा हुर्काउने बेलामा चाहिँ तपाईँलाई अलिकति अनि सुखको पल हुन्छ नि, छोराले मलाई आज यो सुखको पल दियो भन्ने खालको त्यो पल कुनै स्मरण छ? एकदम राम्रो लाग्छ मलाई त्यो चाहिँ, अब सकेसम्म अब सबैतिर राम्रो सुख सन्तोष होस् भन्ने भइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ।
वहाँ हामीलाई पनि चाहना छ कि फर्स्ट सेकेन्ड थर्डमा हुनुहोस् आउनुहोस् जित्नुहोस्. सो बोर्डको लागि हाम्रो आम दर्शकलाई तपाईँ कसरी अपिल गर्न चाहनुहुन्छ? हाम्रो नेपाल आइडलमा मेरो छोरो गएछ, टप टेनमा परेको छ. हाम्रो नेपालभरिकै दाजुभाइ दिदीबहिनी होइन आमा बुबा सबैले हेरेर यो मान्छे त यस्तो रहेछ, यसलाई चाहिँ भोट दिनुपर्छ भन्ने चाहिँ होस् भन्ने भावना लागेको छ. आएको छ मलाई. उहाँको कोडहरू तपाईँलाई केही याद छ अहिले? कोड छ, कोड चाहिँ 001 टाइप होइन, अर्को 31009. तपाईँले धेरै दुःख गरेर आफ्नो छोरालाई हुर्काउनु भएको छ. आजको दिनमा उहाँ नेपाल आइडल सिजन 2 को टप 10 पढ्न सफल हुनु भइसकेको छ होइन. सो तपाईँलाई आफ्नो त्यो दुःखको दिनहरू सम्झँदा, त्यो बेलाको अवस्था सम्झँदा कसरी स्मरण गर्नुहुन्छ, कसरी सम्झिनुहुन्छ? त्यो बेलाको दुःख सम्झिँदाखेरि त अब अहिले त हेर्ने हो भने रुन मन लाग्छ. कस्तो थियो अवस्था? खास हुन्छ नि तपाईँको त्यो गाउँमा तपाईँले हुर्काउनलाई धेरै गाह्रो पऱ्यो होला, आर्थिक अवस्थामा समस्या पऱ्यो होला, तपाईँ काम गर्न जानुहुन्थ्यो होला, अरूको मेला गर्न जानुहुन्थ्यो होला, त्यो अवस्था हामीलाई थोरै खुलेर बताइदिनुहोस् न. मेलामा अब हाम्रो त त्यहाँ गाउँ त हो, गाउँमा त अब मेला पाता अर्काको पनि जानुपर्ने, आफू पनि आफ्नोलाई नि अब अलिअलि नसक्दा त सहयोग अर्कोलाई नि बोलाउनु पऱ्यो. अनि दुःख नै धेरै दुःख हो. अब एक वर्षभरिमा काम गर्दा एक वर्षभरिलाई नि खान नि खासै पुग्ने होइन कि. अनि हाम्रो खानेपिनी बस्ने त दुःख नै हो. दुःख गर्दा गर्दै नै अब अहिलेसम्म अब एउटा के भने दुःख गरे अनुसार अहिले यहाँसम्म छोरो आइपुग्यो. छोराले अब केही गर्छ कि भन्ने आशा लागेको छ. कति कमाउनु हुन्थ्यो तपाईँ त्यो बेलामा गाउँमा काम गर्दा? हुन्छ नि छोराछोरीको इच्छा हुन्थ्यो होला, फेरि बच्चाहरूलाई धेरै थरीको इच्छा हुन्छ नि है, त्यो किन्दै हुन्थ्यो त्यो किन्दै हुन्थ्यो, जे देख्यो त्यही चाहिने हुन्थ्यो. आफूले इच्छा पुरा गर्न नसक्दिँदा तपाईँलाई कहिलेकाहीँ मन पनि कुटुक हुन्थ्यो होला होइन, त्यो अवस्था भनिदिनुहोस् न. त्यो अवस्था त अब कुनै बेला छोराछोरीलाई अब 5 रुपियाँ पनि पैसा खर्च स्कुल खर्च दिन सकिएन, त्यस्तो अवस्था नै थियो. अनि अब गाउँमा काम गर्ने भने अब भारी बोक्ने, कोदालो खन्ने, त्यहाँभन्दा अरू काम छैन. अनि अब दिनभरिको ज्याला पनि त्यो बेला धेरै पाए 40-50 रुपियाँ, त्यहाँभन्दा छैन छैन. अहिलेको अवस्थामा धेरै सुध्रिएको अवस्थामा तपाईँ अहिले त एकदमै खुसी हुनुहुन्छ होला? म अहिले त धेरै आनन्द लाग्छ मलाई. कतिको सताउनु हुन्थ्यो बाल बच्चाहरूले चाहिँ, किनभने अब आफ्नो पनि आर्थिक अवस्था त्यस्तै छ, बच्चाहरूले पनि सताइरहेको अवस्थामा अलिकति गाह्रो पनि हुन्छ है, कतिको सताउने खालको छोराछोरी हुनुहुन्थ्यो तपाईँको चाहिँ? सताउने ठिकै हो, त्यस्तो बेसरी सताएको त होइन, अब अलिकति धेरै चाहिँ के भने बच्चा सानो सानो बच्चा हुँदाखेरि अब अलिक बिरामी भइराख्ने, त्यति बेला चाहिँ अब हो अब के गर्ने कसो गर्ने, खर्च छैन कहाँबाट जुटाउने के गर्ने भन्ने त्यस्तो चिन्ता चाहिँ लाग्छ, चिन्ता चाहिँ हुन्थ्यो. अन्तिममा के भन्न मन छ तपाईँलाई? जति पनि दर्शकले हेर्नु भएको छ, पवन भाइलाई सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ, उहाँहरूको लागि के भन्नु छ? सबैलाई मेरो नमस्कार छ. यो टेलिभिजन हेर्ने सबै भाइ बहिनी दिदी बहिनी दाजुभाइ हजुरआमा हजुरबा सबैलाई मेरो चाहिँ शुभकामना र अनि आशा गरिरहेको छु. म आशावादी हुनुहुन्छ, धन्यवाद यहाँलाई समयको लागि. हजुर हस् धन्यवाद.